नेपालमा पहिलो पटक विज्ञापन सम्बन्धी आचार संहिता लागू भएको छ। आइतबार काठमाडौँमा विज्ञापन बोर्ड आयोजना गरेको कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन उत्पादन वितरण प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता सार्वजनिक गर्नुभएको हो। 38 पृष्ठको आचार संहितालाई विज्ञापन क्षेत्रमा देखिएका विकृति र विसंगतिलाई अन्त्य गर्ने विश्वास बोर्डले लिएको छ। सो क्रममा मन्त्री कार्कीले आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनुपर्ने बताउनुभयो। उहाँले कुनै पनि नीति निर्माण गर्नुभन्दा कार्यान्वयनको पक्ष अझै महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। आचार संहिताले आगामी सातादेखि नतिजा दिन थाले उहाँले उल्लेख गर्नुभयो। त्यसका निमित्त जति धेरै विचार विमर्श छलफल सम्बन्धित पक्षसँग हुन्छ त्यति नै यो कार्यान्वयनमा सजिलो हुन्छ भन्ने मैले उहाँलाई सुझाव दिएको थिएँ र मलाई लाग्छ धेरै छलफलपछि यो आचार संहिता आएको छ र यो आचार संहितालाई ऐतिहासिक पनि भन्नुभयो। म त्यतिखेर यसलाई ऐतिहासिक भन्छु, अहिले हामी प्रारम्भ मात्रै गर्दैछौँ, हामी सुरुवात गर्दैछौँ। यो सुरुवात गरेको कति 38 पेजको छ, यो 38 पेजको आचार संहिता छ। यो आचार संहिताले अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा विसङ्गति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ। होइन भनेदेखि हामीले शब्दहरू मात्रै खर्चेर मात्रै यसको प्रभावकारिता हुन सक्दैन र मलाई विश्वास छ यो प्रभावकारी हुनेछ र ऐतिहासिक पनि हुनेछ भन्ने मैले आशा लिएको छु। विज्ञापन क्षेत्रलाई स्वच्छ र मर्यादित बनाउनका लागि आज जारी आचार संहिताले अर्को हप्तादेखि नै समाजमा प्रभाव दिन सकोस्, मेरो त्यो शुभकामना छ। अहिले देखिएका जुन अस्वस्थ प्रतिस्पर्धा छन्, विकृति छन्, विसङ्गति छन्, तिनीहरूलाई एकै दिनमा यही आचार संहिताले अन्त गर्छ भनेर भन्यो भनेदेखि त्यो एकाङ्की हुन सक्दछ। तर विज्ञापन बोर्ड नेपालका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापनको क्षेत्रमा सरोकार राखे विज्ञापन व्यवसायी, मीडिया व्यवसायी, पत्रकार संघ संस्था लगायत सरोकार राख्नेसँग पटक पटक छलफल गरिएको उल्लेख गर्नुभयो।